यो 2018 को स्प्रिङ को हेर त कसले सोधेको थियो नि ओल्ड इज गोल्डमा चाहिँ 160 पेजमा छ त्यो ओभरहेड के लागि दिएको हो के सर यसमा पनि ओभरहेड नै निकाल भनेको छ के भन्न चाहिँ त्यही त त्यसमा त इक्वेसनमा चाहिँ भनेपछि हामीले त्यो त भेरिएबल पर युनिट मात्रै हुन्थ्यो नि त सर त्यो इक्वेसनमा भएकोलाई त्यसलाई हामीले यास भ्युआर बनाउन पर्दो रहेनछ के पर्छ कि नै भनेर सोधेको के मैले ठ्याक्क छ बजेको सो आज हामी चाहिँ के गर्छौं त भन्दाखेरि चाहिँ बजेटको पार्टमा टेक्निकल्ली के कुरामा चाहिँ हामीलाई क्वेशन्सहरु सोध्न सक्छ के कुरामा फरक पर्न सक्छ भन्ने कुरालाई हामीले हेर्ने हुन्छौं है सो यसमा चाहिँ मेरो फोकस के हुन्छ त भन्दाखेरि तिमीलाई होल क्वेशन नगराएर जुन पार्टमा चाहिँ तिमीहरुको डिफरेन्स पर्छ त्यो पार्टमा चाहिँ हामीले के गर्ने हुन्छौं त भन्दाखेरि गफ गर्ने हुन्छौं ठीक छ सो फर्स्ट थिङ दैट विल बी टकिङ टुडे इज ब्याड डेट दियो भने ब्याड डेटमा कसरी चाहिँ अकाउन्टिङ गर्ने ब्याड डेटको पार्टमा कसरी काम गर्ने भनेर सो त्यसको लागि जति चाहिन्छ त्यति मात्र इन्फर्मेशन्स मैले यहाँनिर एज अ क्वेशन डेभलप गर्दिने हुन्छु सो सबैजनाले यो क्वेशनलाई राख इफ यु पोसिबल लेख्दै जाऊ सो यु आर गिवन विथ फलोइङ माइक अफ गर है सबैले months November, December, January, February and March. ठीक छ ओके सो सर मिटिङ लग गरिसक्नु भएको हो र मैले मिटिङ लक गरिसके आई एम अनलकिङ फर 2 मोर मिनट्स सो इफ एनीवन टु जोइन हजुर हस् एकैछिन गरिदिनुस् न Alright. So हामीले so let's look into the question. Alright. So हामीलाई सेल्स को डेटा दिएको छ मानौ सेल्स रेभेन्यू भनेर ठीक छ 1 लाख try to make it simple 1,50,000 2 लाख 3,50,000 तिमीलाई एउटा कुरा के बुझ्दा त भन्दाखेरि यो अब ब्याड डेट नै भनेर तिमीलाई अहिलेसम्म हालिसकेको छैन तर नेभर हाल्दिन सक्छ है सो त्यही कारणले गर्दा कि I'm just trying to explain you how it is being made कहाँनिर यसको इम्प्याक्ट पर्छ र यसको इन्फर्मेसन कहाँ चाहिँ यसलाई देखाउने भन्ने भइसकेपछि वन्ट बी अ प्रब्लम है यो माइक अफ गर सबैले आफ्नो credit So how you are supposed to do this thing अब यसलाई कसरी गर्ने त भन्ने कुरा आज हामीले हेर्ने हुन्छौं सो यसमा तिमीहरुको कुन बजेटमा इम्प्याक्ट पार्छ त भन्दा रिसिभेबल कलेक्सन बजेटमा इम्प्याक्ट पार्छ र त्यो रिसिभेबल कलेक्सन बजेटमा भएको इम्प्याक्टले अरु दुई ठाउँमा कहाँ चाहिँ कसरी देखाउने भन्ने कुरालाई मैले तिमीलाई यहाँनिर भन्ने हुन्छु सो यसमा मैले प्रिपेयर गर्ने भनेको प्रिपेयर
receivable collection budget ending March. As you all of you know, यो यति इन्फर्मेसनबाट हामीले रिसिभेबल कलेक्सन बजेट बनाउन सक्छौं भनेर. सो यो क्वेशन रिलेटिभली किन चाहिँ सजिलो बनाउन खोजेको त भन्दाखेरि अरु सबै क्वेशनको कन्स्ट्रक्ट सेम हुन्छ. तिमीहरुलाई घुमाउने भनेको अब एउटा दुईटा इन्फर्मेसनलाई लिएर मात्र तिमीहरुलाई चाहिँ अलिकति घुमाउन खोज्ने भएको कारणले गर्दा नाउ वी आर ट्राइङ टु मेक क्ल्यारिटी अन कुन कुन पार्टमा हामीलाई चाहिँ कन्फ्युज गर्न सक्छ त्यो पार्टलाई मात्र हामीले के गर्ने हुन्छौं त भन्दा हेर्ने हुन्छौं. So let's see how it is been done. All right. So हामीले जुन बजेट बनाउन लाग्छौं, the name of that budget is receivable collection budget. Receivable collection budget बनाउँदाखेरि 3 महिनाको बना भनेर हामीले के भन्छौं त भन्दाखेरि एक्चुअल मन्थ सबै लिन्थ्यौं र कहिले सम्मको लिन्थ्यौं त भन्दाखेरि प्रोजेक्टेड पिरियडको एन्ड सम्मको हामीले लिने हुन्थ्यौं. So if you remember, right? So don't forget that part. Okay. Okay, so यसमा यो क्वेशनमा अघिल्लो क्वेशन भन्दा के मात्र फरक छ त भनेर तिमीले हेर्छौ भने the only difference is this 2%. 2% of the credit sales would be uncollectible and hence considered to be the bad debt भन्ने कुरा छ. So यसरी bad debt को इन्फर्मेसन दियो भने bad debt को इन्फर्मेसन दियो भने how to adjust यसलाई कसरी काम गर्ने भन्ने कुरा मात्र आज हामीले बुझ्छौं. बाकी क्वेशन्सहरु अलमोस्ट द सेम नै हुन्छ. अब यसमा हामीले बनाउँदै छौं के त भन्दा रिसिभेबल कलेक्सन बजेट. सो दिस इज अकाउन्ट्स रिसिभेबल कलेक्सन बजेट हामी बनाउँछौं. ठीक छ. अब अकाउन्ट रिसिभेबल कलेक्सन बजेट बनाउँदाखेरि क्वेशनले भने अनुसारले पास्ट एक्सपिरियन्स shows that the most of the sales are on credit. So हामीले क्वेशन सजिलो बनायौं. यहाँनेर प्राय सबै नै क्रेडिटमा भनिसकेपछि अब हामीले क्याश सेल्स भनेर छुट्टै देखाइराख्नु पर्दैन. वी जस्ट डु के त भन्दाखेरि चाहिँ अब कलेक्सन अफ क्रेडिट भनेर हामी लाग्न सक्छौं. सो कलेक्सन अफ क्रेडिट. अब क्रेडिट सेल्स कसरी कलेक्ट हुन्छ त भन्ने कुरामा as you have seen क्वेशनले के भनेको छ, credit sales will be collected 50% on the same month, 30% on the next month and the remaining on the next following month. That is 50, 30 र बाकी कति हुने भयो 20% चाहिँ 2 महिनापछि हुने भयो. र अर्को इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि company expects 2% of the credit sales will be uncollectible and hence to be considered as a bad debt. So तीनटा इन्स्टलमेन्ट छ. सो तीनटा इन्स्टलमेन्ट के त भन्दा first installment 50% same month. त्यसपछिबाट second installment 30% next month र बाकी third installment 20% next month. अब तिमीलाई लागेको छ 2% ब्याड डेट छ, त्यो ब्याड डेटलाई यहाँ कन्सिडर गर्नुपर्छ भन्दाखेरि पहिला सुरुमा डोन्ट लाइक कन्सिडर फर ब्याड डेट, जस्ट इग्नोर दिस ब्याड डेट. अहिलेलाई एज इफ यो छैन भनेर तिमीले पहिला जसरी बनाउँथ्यौ त्यसलाई बनाऊ अनि आई विल टेल यु हाउ टु लाइक एडजस्ट फर दैट ब्याड डेट भनेर. सो अहिलेलाई सिम्पल आइडिया के त भन्दाखेरि जस्ट थिंक एज इफ कि देयर इज नो ब्याड डेट एट अल. ब्याड डेट छैन भन्ने कुराले तिमीले के गर, इमेजिन गर. सो यो हुँदाखेरि हामीले यसलाई अब सजिलो बनाउन सक्छौं. So 1 lakh sales on 1 lakh को 50% same month found. This is 50,000. So this will be 50,000. त्यसपछिबाट डिसेम्बरमा कति हुन्छ होला 1,50,000 को 50%. 75,000. 75,000. 1 lakh यो कति आउँछ 2,50,000 भनेपछि 1,25,000. 1,50,000. So as simple as it is. अब आयो कुरा सेकेन्ड इन्स्टलमेन्ट भनेको अब नोभेम्बरको सेकेन्ड इन्स्टलमेन्ट डिसेम्बरमा रिसिभ हुन्छ, डिसेम्बरको जनवरी, जनवरीको फेब्रुअरी कति त भन्दै 30%. सो नोभेम्बरको सेल्स 1 लाख भने 1 लाखको 30% 30,000
1,50,000 को 30%, 45,000, 2 लाख को 60,000, 25 को 75,000, 3 लाख को 30% कति 90,000. Now this should become very easy for you है. अब यो प्याटर्न तिमीहरूले चाहिँ भुल्नु भएन, तिमीहरूले बिर्सिनु भएन. They should be second nature to you हिसाब गर्ने बेलामा. अब नवम्बरको थर्ड इन्स्टलमेन्ट जनवरीमा रिसिभ हुन्छ, किन त भन्दा नवम्बरको 50% नवम्बरमै, नवम्बरको 30% जनवरीमा र नवम्बरको लास्ट इन्स्टलमेन्ट डिसेम्बरमा र नवम्बरको लास्ट इन्स्टलमेन्ट जनवरीमा रिसिभ हुन्छ. 1 लाखको 20% भनेको कति हुने भयो? 20,000. त्यसपछि एउटा 1,50,000 को 20% 30,000. त्यसपछि एउटा 2 लाखको 20% 40,000, 2,50,000 को 20% 50,000, 3 लाखको 20% 60,000 हुने भयो. यो बाहिर आएको फिगर कहाँ जान्छ अरे साथी हो? अकाउन्ट्स रिसिभेबल. यो भनेको ब्यालेन्स सिटमा के भनेर अकाउन्ट्स रिसिभेबल भनेर जान्छ. अब सोफार हामीले क्वेशनमा के गर्यौं त भन्दाखेरि ब्याड डेटलाई कम्प्लिटली इग्नोर गरेका छौं. सोफार हामीले इग्नोरै गर्दै जान्छौं. कहाँनिर गएर एडजस्ट गर्ने गर्छौं त भनेर हामीले हेर्छौं. सो दिस इज योर के क्याश कलेक्सन फ्रम सेल्स. सो क्याश कलेक्सन कति भयो त भन्दाखेरि नवम्बरको कम्प्लिट छैन, डिसेम्बरको कम्प्लिट छैन. सो जुनको कम्प्लिट छैन हामी त्यसलाई राख्दैनौं. अब गो टु कुन मन्थ त भन्दाखेरि अब just a second guys. All right. So I hope visible देखेन भने तिमीले मलाई भन है. सो क्याश कलेक्सन कति भयो त भन्दा जनवरीमा 1 लाख प्लस 45,000 प्लस 20,000 कति हुने भयो? 1 लाख 1,65,000. 65,000. फेबमा कति हुने भयो? 1,25,000 प्लस 60,000 प्लस 30,000 कति हुने भयो? 2,15,000. मार्चमा कति हुने भयो? 1,50,000 2,65,000. 2,65,000. हो. अब हामीले के गर्छौं त भन्दाखेरि ब्याड डेट भनेको के हो त भन्दा मेरो जुन कलेक्सन मैले रिसिभ भयो भन्ने कलेक्सन चाहिँ त्यो कलेक्सनलाई के गरिदिन्छ त भन्दा घटाइदिन्छ ब्याड डेटले. र ब्याड डेटको रेकग्निसन गर्दाखेरि जहिले पनि इम्पोर्टेन्ट कुरा के त भन्दाखेरि लास्ट इन्स्टलमेन्टमा हामीले के गर्छौं त भन्दाखेरि ब्याड डेटलाई रेकग्नाइज गर्छौं. वी रेकग्नाइज ब्याड डेट ओन्ली इन the last installment. त्यो भने के त? जस्तो नवम्बरको लागि एक्जाम्पल लिएर हेर्नु भने नवम्बरको 1 लाखमा 50% उसले नवम्बरमै तिर्नु पर्छ भनेको. अब बाँकी तिर्नसँग उसलाई अझै टाइम छ. हामीले नवम्बरको 50% नवम्बरमै तिर, बाँकी 50% तिमीले पछि तिर्छौ. कसरी तिर्छौ त भन्दाखेरि क्रेडिट सेल्सको 30% डिसेम्बरमा तिर्छौ र 20% जनवरीमा तिर्छौ. जनवरीसम्म त नवम्बरको सेल्स बापतको पैसा तिर्नलाई हामीले टाइम दिएको रहेछ नि, हो कि न? हामीले नवम्बरको यदि सेल्स छ र सबै क्रेडिट सेल्स छ भनिसकेपछि यो पैसा तिर्नको लागि उसलाई कहिलेसम्म टाइम दिएको छ हामीले? जनवरीसम्म. सो अन्टिल यु रिच टु द जनवरी तिमीले नवम्बरको सेल्सको ब्याड डेट भनेर चाहिँ यहाँ नवम्बरमै अथवा डिसेम्बरमै देखाउन पाउँदैनौ. किन त भन्दाखेरि लास्ट इन्स्टलमेन्ट जहाँ हुन्छ ब्याड डेट पनि के हुन्छ त्यहीँनिर तिमीले देखाउनु पर्ने हुन्छ. सो 1,65,000 मा अब लास्ट इन्स्टलमेन्ट कुन त हो त भन्दाखेरि यो. सो नवम्बरको लास्ट इन्स्टलमेन्ट जुन पाउँथ्यौ यहाँ 20,000 पायो भनेर लेख्यौ, तर तिमीलाई के थाहा छ त भन्दा यो 20,000 रुपियाँ आएको छैन. यसलाई के गर्नुपर्छ त भन्दाखेरि सर्टेन ब्याड डेटको एडजस्टमेन्ट गर्नुपर्छ. अब ब्याड डेट कति हो त भन्छौ भने ब्याड डेट क्वेशनले के भनेर चाहिँ एट द रेट अफ 2%. सो 2% कतिको 2% त भन्दाखेरि क्रेडिट सेल्स जति हुन्छ त्यसको 2%. सो मेरो 1 लाख सेल्स थियो, 1 लाखको 20,000 आयो भनेर भने तर एक्चुअली 20,000 आएको छैन पुरै. 1 लाखको 2% त के छ? नउठ्ने पैसा छ भनिसकेपछि ब्याड डेट कति हो त भन्दा 1 लाखको 2% कति? 2,000. यो 1 लाखको 2% मैले जनवरीमा लेख्दैछु. किन जनवरीमा लेखेको त भन्दाखेरि यो 2% ब्याड डेट जुन छ मैले कहाँ मात्र देखाउन पाउँछु त भन्दाखेरि ओन्ली व्हेन आई कन्सिडर फर द लास्ट इन्स्टलमेन्ट. यो लास्ट इन्स्टलमेन्ट जुन चाहिँ महिनाको त्यसको मात्रै मैले के गर्न पाउँछु? ब्याड डेट देखाउन पाउँछु.
सबैजनाले यो कुरा बुझ्दैछ? एभ्री इज गेटिङ इट? सर सो सिमिलर मैले तरिकाले बुझेँ। मैले 1,50,000 को लास्ट इन्स्टलमेन्ट कहाँ रिसिभ गर्छु त भन्दा यहाँनिर फेब्रुअरीमा, किनभने 1,50,000 को 30% यहाँ, 1,50,000 50% यहाँ, 1,50,000 को 30% जनवरीमा, 1,50,000 को 20% भनेर मैले 30,000 देखाएको। तर मलाई के थाहा छ त भन्दाखेरि 1,50,000 को 20% पुरै उड्दैन। कति उड्दैन त भन्दाखेरि 1,50,000 को 2% हुन्छ, त्यसलाई मैले के गर्नुपर्छ, ब्याड डेट भनेर देखाउनुपर्छ। सो 1,50,000 को 2% कति? 3,000। 3,000। त्यसै गरी सेम थिङ विथ के जनवरी को 2 लाख को लास्ट इन्स्टलमेन्ट कति हो? 40,000। मलाई थाहा छ 2 लाख को 20% सबै उड्दैन, 2 लाख को 2% उड्दै छैन भनेपछि कति नउठ्ने भयो यहाँ? 4,000। ठीक छ। अब तिमीहरूले ब्याड डेट त्यसरी रेकग्नाइज गर्दाखेरि अब कुन महिनाको ब्याड डेट भन्दा सोध्न त क्वेसनमा, तर पनि तिमीले ब्याड डेट राख्दाखेरि चाहिँ यही महिनाको सेल्सको यहाँ राख्ने होइन। लास्ट इन्स्टलमेन्ट जुन चाहिँ महिनाको त्यसको क्रेडिट सेल्सको जति पर्सेन्ट ब्याड डेट भनेको छ त्यो अमाउन्टलाई यहाँ ल्याएर राख्नु पर्यो। ठीक छ। सो इन दिस केस अब हामी के गर्छौँ त भन्दाखेरि नेट क्याश कलेक्सन भनेर लेख्छौँ। तिमीले अरू तरिकाले पनि सिकेको होला, गर्न सकिन्छ, देयर आर भेरियस वेज टु डु इट। यो गर्दा चाहिँ सजिलो के हुन्छ त भन्दा यो अमाउन्टलाई तिमीले लगेर सिधै इन्कम स्टेटमेन्टमा एडजस्ट गर्न सक्छौ। सो नेट क्याश कलेक्सन कति भयो त भन्दाखेरि 1,65,000 भनेको 2,000 नउठ्ने भएपछि कति उठ्यो? 1,63,000। यहाँनिर चाहिँ 2,15,000 भनेको 3,000 नउठ्ने भयो, कति उठ्यो? 2,12,000। 2,65,000 भनेको यहाँ कति उठ्यो? 2,61,000। सो तिमीहरूको क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट बनाउँदा तिमीहरूले क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट बनाउँदाखेरि तिमीहरूले जुन क्याश कलेक्सन फ्रम सेल्स भनेर जुन तिमीहरूको रिसिटमा राख्छौ, रिसिटमा राख्ने अमाउन्ट कुन चाहिँ हो त भन्दा लास्टमा आएको नेट क्याश अमाउन्ट। सर एउटा क्वेशन। ओके, लेट मी फिनिश इट फर्स्ट, वेट। ओके, सो यहाँनिर अब यसको एडजस्टमेन्ट कहाँ र के र कसरी हुन्छ भन्ने कुरालाई ध्यान दिनु। सो तिमीहरूले यो लास्टको जुन छ यो अमाउन्टलाई, दिस अमाउन्ट यु विल बी रिफ्लेक्टिङ अन के? क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट। क्याश कलेक्सनमा यो अमाउन्टलाई देखाउँछौ। यो जुन छ यो अमाउन्ट जुन छ यसको समलाई टोटल कति आयो? कसले भन्छ? 4, 3, 7, 8, 9,000 रुपीज। 9,000 लाई चाहिँ के गरिन्छ त भन्दा इन्कम स्टेटमेन्टको केमा लगाएर राख्ने? एक्सपेन्सेसमा ब्याड डेट एक्सपेन्सेस भनेर कति राख्ने त भन्दाखेरि रुपीज 9,000 राख्ने। ठीक छ। अब यो राख्नकै लागि चाहिँ तिमीहरूले अमाउन्टै निकाल्ने हो भने चाहिँ यो नोभेम्बरदेखिबाट जनवरीसम्मको सेल्स चाहिँ मार्चसम्म उठिसक्नु पर्ने हो भन्दा यो सबै जोडेर यसको 2% निकाल्यो भनेदेखि डेफिनेटली कति आउँछ? 9,000 आउँछ हैन। सो 2 लाख, 3 लाख, 4 लाख, 4,50,000 को 2% गर्यो भने 9,000 आउँछ। तर यो अमाउन्ट पत्ता लगाउनको लागि, नेट क्याश कलेक्सन पत्ता लगाउनको लागि चाहिँ इट इज अलवेज एडभाइजेबल कि यसरी तिमीहरूले चाहिँ आफ्नो रिसिभेबल कलेक्सन बजेटलाई बनाऊ। द्याट वे इट बिकम्स इजियर फर यु टु अन्डरस्ट्यान्ड। ल अब क्वेशन के छ भने आई टेक द क्वेशन। सर अब त्यो हामीहरूले लास्ट मन्थको इन्स्टलमेन्टमा मात्र जुन छ त्यही गर्छौँ हैन। अनि त्यो जनवरीको जुन छ फेब्रुअरीको जुन छ लास्ट इन्स्टलमेन्ट 50,000 छ नि त्यो अकाउन्ट्स रिसिभेबलमा। यस हो, त्यसको चाहिँ ब्याड डेट हामीहरूले ब्यालेन्स सिटमा देखाउनु पर्छ। गुड क्वेशन। डोनाल्डले अहिले सोधेको क्वेशन त्यही कन्फ्युज नहोस् भन्नको लागि वी आर डुइङ दिस वे। मैले अघि तिमीलाई ब्याड डेट कहिले रिकग्नाइज हुन्छ त भन्दाखेरि मैले कहिले भने वी रिकग्नाइज ब्याड डेट ओन्ली इन द लास्ट इन्स्टलमेन्ट हो। ठीक छ। सो नोभेम्बरको लास्ट इन्स्टलमेन्ट जनवरीमा उठ्छ, यो जनवरीमा 2,000 रुपैयाँ ब्याड डेट देखियो। डिसेम्बरको क्रेडिट सेल्सको लास्ट इन्स्टलमेन्ट फेब्रुअरीमा उठ्छ, डिसेम्बरको क्रेडिट सेल्सको 2% फेब्रुअरीमा ब्याड डेट देखाइयो। जनवरीको लास्ट इन्स्टलमेन्ट मार्चमा उठ्छ, त्यसको क्रेडिट सेल्सको 2% के गरियो? मार्चमा ब्याड डेट देखाइयो। तर हामीले ब्यालेन्स सिट बनाउँदा कहाँसम्मको बनाउने? मार्चको एन्डसम्म हो। मार्चको एन्डसम्म बनाउने हो नि हामीले हैन। सो मार्चको एन्डसम्म बनाउँदाखेरि के उसले पैसा तिर्ने टाइम भएको छ त? यो फेब्रुअरीको लास्ट इन्स्टलमेन्ट आउने बेला भइसक्यो, मार्चको एन्डमा छैन।
मार्चको सेल्सको लास्ट इन्स्टलमेन्ट आउने बेला भइसक्यो मार्चको एन्डमा छैन भनिसकेपछि यो पार्टमा तिमीले ब्याड डेटलाई एडजस्ट गरेर देखाउनु पर्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ पहिला हामीले एज इफ ब्याड डेट छैन भने आसरी गरेको र पछि मात्रै के गरेको त भन्दाखेरि ब्याड डेटलाई एडजस्ट गरेको। यति तिमीहरूले बनाइसकेपछि ढक्कै लर एकाउन्ट रिसिभेबल भनेर यति राख्ने, यसमा कुनै पनि ब्याड डेटको ट्रिटमेन्ट हुन जरुरी छैन। किन त भन्दा मार्चको एन्डसम्ममा हामी उभिएर हेर्दाखेरि दिज आर नट द लास्ट इन्स्टलमेन्ट। त्यही कारणले गर्दा यसको ब्याड डेट रेकग्नाइज गर्ने बेला भइसकेको छैन, गर्नु पर्दैन, सिधै यो अमाउन्ट लगाएर देखाउन पाइयो। ठिक छ, कुरा बुझ्यो? सर अनि यो सेल्स रेभेन्यू छ नोभेम्बर डिसेम्बरको कुनै केसमा त्यहाँ हुँदैन नि, के कसरी निकाल्नु पर्सेन्ट? ओके, त्यो बेलामा कसरी? भेरी गुड। यही क्वेसनलाई यदि नोभेम्बर र डिसेम्बरको दिएको हुँदैन थियो भने लेट्स सी सृजनालाई चाहिँ नोभेम्बर र डिसेम्बरको दिएन भने बहुत टेन्सन रहेछ है। भर्खर सृजनाले भनेको क्वेसन कसले बुझ्यो? बुझेको भए ठिक छ, नबुझेको भए लेट्स सी। नोभेम्बर र डिसेम्बरको सेल्स नदिँदाखेरि क्वेसन कस्तो हुन्थ्यो र हामी त्यति बेला कसरी गर्थ्यौँ भन्ने कुरालाई बुझ है। एक्ज्याक्ट सेम चिज हो, तर नराम्रो डुबाउँछ है तिमीलाई। अहिले यो जुन मैले पछि गर्दैछु सृजनाले सोधे जस्तै इफ नोभेम्बर र डिसेम्बरको दिएन भने के त एन्सर सेम आउने हो, तरिका सेम हो सबै। जस्ट यु हेभ टु अन्डरस्ट्यान्ड कि कसरी अमाउन्टलाई बाँड्ने हो त्यो मात्रै थाहा भए पुग्यो। ठिक छ, लेट्स डु इट। I'm just deleting all this. So first slide मा छ तिमीले हेर्न सक्छौ। Let me just focus on November and December. Okay, नोभेम्बर र डिसेम्बरको तिमीलाई यदि सेल्स दिएको हुँदैन थियो भने तिमीलाई पार्स ब्यालेन्स सिट दिएको हुन्थ्यो। ब्यालेन्स सिटमा ब्यालेन्स सिटमा तिमीलाई के दिएको हुन्थ्यो भन्ने कुरालाई I'll just try to give you the information, partial information है। ब्यालेन्स सिटमा तिमीहरूलाई ओपनिङ ब्यालेन्स सिटमा तिमीलाई एकाउन्ट रिसिभेबल भनेर दिएको हुन्थ्यो। एकाउन्ट रिसिभेबलमा के अकाउन्ट रिसिभेबल दिएको हुन्थ्यो त भन्दा मैले अटाउन खोज्दैछु सकेसम्म यहाँनिर। I'll try my best to अटाउन, अदरवाइज मैले यसलाई सानो पारेँ है। होपफुली तिमीले देख्छौ होला। ओके, तिमीहरूलाई ब्यालेन्स सिट दिएको हुन्थ्यो। ब्यालेन्स सिटमा अर्को इन्फर्मेसन तेरेको I'm just trying to get the question correct है यहाँनिर। ओके, अक्षर त सबैले देखिरहेछ है। इफ कतै सानो भयो भने जस्ट ट्राई टु एडजस्ट है। म सकेसम्म भिजुअल बनाउने कोसिस गर्छु, इफ नट देन जस्ट ट्राई टु। नोभेम्बरको तिमीहरूलाई एकाउन्ट रिसिभेबल दिएको हुन्थ्यो 20,000 रुपियाँ र डिसेम्बरको तिमीहरूलाई एकाउन्ट रिसिभेबल दिएको हुन्थ्यो कति त भन्दाखेरि 4 3 7 75,000 रुपियाँ। ठिक छ, अब के लेख्या होला यसले? अब आई नो वेयर टु लुक एट यो इन्फर्मेसन्सहरुको लागि, सो आई एम इजिली एबल टु फाइन्ड आउट। यदि तिमीहरूलाई यदि यो दिएको हुन्छ कसरी क्वेशन बनाउने हैन, क्वेशन बनाउन जान्नु पर्दैन, तिमीहरूले एन्सर कसरी बनाउने त्यो जान। सो तिमीहरूको अहिले मैले सृजनालाई अघि भनेको क्वेशनलाई एड्रेस गर्नलाई के गरे त भन्दाखेरि यदि हामीलाई नोभेम्बर र डिसेम्बरको सेल्स दिएको हुँदैन थियो भनेदेखि र ब्याड डेट पनि यसरी दिएको हुन्थ्यो भने कसरी चाहिँ हामीले हिसाब किताब गर्थ्यौं त भन्ने कुरा।
सो त्यो बेलामा पनि हामी एज इफ पहिला सुरुमा हाम्रो ब्याड डेट चाहिँ छैन भनेर इग्नोर गरिदिन्थ्यौँ पहिला सुरुमा, ध्यान दिएर है। एज इफ ब्याड डेट छैन भनेर के गर्छौँ हामी, इग्नोर गर्छौँ। अब ब्याड डेट छैन भने कसरी इग्नोर गर्ने, कसरी बनाउँथ्यौँ त भन्दाखेरि हामीलाई के थाहा थियो त भन्दाखेरि सबभन्दा अर्लिएस्ट मन्थको सबभन्दा पुरानो जुन सेल्स छ द्याट इज नोभेम्बर, नोभेम्बरको जुन रिसिएबल छ भन्नुको अर्थ के हो त, डिसेम्बरको ब्यालेन्स सिट बनाउँदा भन्दा नोभेम्बरको यति पैसा उठ्न बाँकी छ भनेर भनेको। सो नोभेम्बरको पैसा डिसेम्बर पछि कुन चाहिँ इन्स्टलमेन्ट उठ्न बाँकी हुन्छ त भन्दा थर्ड इन्स्टलमेन्ट। भने यो 20,000 लाई हामी केही पनि नसोचिकन सर्लक्क के गर्थ्यौँ त भन्दाखेरि जनवरीको लास्ट इन्स्टलमेन्ट भनेर ल्याएर राख्थ्यौँ। सबैले हेर है, यो जनवरीको लास्ट इन्स्टलमेन्ट जुन छ, आइएम ट्राइङ टु राइट इट विथ रेड, जनवरीको लास्ट इन्स्टलमेन्ट जुन छ यहाँनिर ल्याएर के गर्थ्यौँ, राख्थ्यौँ। ठिक छ, किन त भन्दाखेरि यसलाई कुनै भाग लाउनु पर्दैन। यो भनेको चाहिँ नोभेम्बरको जुन क्रेडिट सेल्स छ, नोभेम्बरको क्रेडिट सेल्सको उठ्न बाँकी लास्ट इन्स्टलमेन्ट पैसा हो यो। सो सिधै कहाँ आयो, जनवरीको लास्ट इन्स्टलमेन्ट आयो। अब आयो कुरा यो 75,000, यो 75,000 लाई कसरी बाँड्ने त? यदि डिसेम्बरमा सेल्स हुन्थ्यो भने डिसेम्बरको क्रेडिट सेल्सको 50% डिसेम्बरमै उठ्थ्यो, त्यसपछिबाट बाँकी तिमीहरूको 30% कहाँ उठ्थ्यो, जनवरीमा उठ्थ्यो। ठिक छ, त्यसपछिबाट तिमीहरूको बाँकी 20% कहाँ उठ्थ्यो, फेब्रुअरीमा उठ्थ्यो। मैले पहिला सुरुमा ब्याड डेट छैन एज इफ छैन जसरी इग्नोर गर भने हो नि। भनिसकेपछि यहाँनिर कुरा के आयो त भन्दा डिसेम्बरको जुन मेरो रिसिएबल छ, क्रेडिट सेल्स जुन छ, डिसेम्बरको क्रेडिट सेल्स जुन छ, त्यो उठ्ने प्याटर्न त मैले थाहा पाइसकेँ। 50% डिसेम्बरमै उठिसक्यो। अब डिसेम्बर पछि उठ्न बाँकी कति त भन्दाखेरि 30 र 20। अब यो 75,000 लाई के गर्नु पर्यो त भन्दा यो 30 र 20 को रेसियोमा भाग लाउनु पर्यो। अथवा तिमीहरूले यसरी लेख्नु 50:30:20 लेख। यो लास्टको बेसिसमा चाहिँ, लास्टको आधारमा चाहिँ के गर्ने, भाग लाउने भनेर सम्झाउ। केही सिप लागेन बुझ्नलाई, बुझ्नै सकिएन भने कति पर्सेन्ट उठाउने भनेको छ सर, यसरी लेख्ने 50:30:20 लेख्ने। अनि यो सेकेन्ड डिसेम्बर महिनाको जुन सेल छ त्यसलाई चाहिँ लास्टको दुईटाको रेसियोको आधारमा के गरिदिने, बाँडिदिने। ठिक छ, जसलाई एकदमै बुझ्न गाह्रो भइरहेछ तिनीहरूले के गर्ने त भन्दा यसरी जुन क्रेडिट सेल्स 50:30:20 भनेको हुन्छ त्यसै गरी लेख्ने। पहिला सुरुमा यो ब्याड डेटलाई इग्नोरै गरिदिने। अनि त्यसपछि एउटा 50:30:20 भनेकोमा चाहिँ लास्टको जुन दुईटा नम्बर हुन्छ त्यसको प्रोपोर्सनमा चाहिँ 75,000 लाई बाँडिदिने। सो 75,000 लाई बाँड्दाखेरि डिसेम्बर पछिको फर्स्ट महिना के, जनवरी, जनवरीमा सेकेन्ड इन्स्टलमेन्ट कति उठ्छ त भन्दा 75,000 को रेसियो कति, 30:20 भनेपछि कति हुने हो, 30/50 चाहिँ कहाँ उठ्छ, जनवरीमा उठ्छ। फेब्रुअरीको चाहिँ कति, 75,000 को कति 20/50 कति आउँछ यो, 45,000 र 30,000 सर। 45,000 र 30,000 भनेपछि डिसेम्बरको अकाउन्ट्स रिसिएबलको 45,000 चाहिँ जनवरीमा उठ्दो रहेछ डिसेम्बर पछिको महिनामा, द्याट इज 45,000 र 30,000 चाहिँ कहाँ उठ्दो रहेछ त भन्दाखेरि फेब्रुअरीमा। अब अघि हेर त, अघि एक्चुअल सेल्स जित्दाखेरि हामीले गरेको त्यही हो नि ठ्याक्कै, 45,000 र 30,000 नोटिस गरे है। मैले यही हेरेर त्यहाँ क्वेसन बनाएको थिएँ। सो क्वेसन बनाउन जान्नु परेन तिमीले, जस्ट ट्राई टु अन्डरस्ट्यान्ड व्हाट आई एम डुइङ। अब आयो कुरा के त भन्दाखेरि यहाँसम्म त सेट भयो। अब क्यास कलेक्सनसम्म आयो। अब कुरा ब्याड डेट कसरी पत्ता लगाउने भन्ने कुरा हो। अब ब्याड डेटमा हामीलाई के थाहा छ त भन्दाखेरि डिसेम्बरको, नोभेम्बरको जुन 20,000 छ, नोभेम्बरको 20,000 छ, यो भनेको नोभेम्बरको सेल्सको कति पार्ट हो, नोभेम्बरको सेल्स कति पार्ट हो, 20% सर, लास्ट इन्स्टलमेन्ट हो नि। एक्ज्याक्टली 20 पार्ट हो। तर 20 पार्टको कति पार्ट उठ्दैन भनेको क्वेसनले, 20% मा कति पर्सेन्ट चाहिँ ब्याड डेट छ भनेको उसको याद गर्छ तिमीहरूले, 2%। भनेपछि यो 20 लाई मैले के लेख्न सक्छु त भन्दाखेरि 18:2 लेख्न सक्छु, सक्दैन। 20 लाई मैले टुक्राउने हो भने 18 भाग हुन्छ, 2 भाग उठ्दैन भन्न मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन? मिल्छ सर, किन नमिल्नु, मिल्छ। यदि मिल्छ भनेदेखि ब्याड डेट कति रहेछ त भन्दाखेरि 20,000 को 2 का मुनि 20 लेख्न पाइयो कि पाइएन, पाइयो सर, पाइयो। किन त भन्दाखेरि जम्मा 20 भागमा 2 भाग उठ्दैन भने हो नि। सो 20,000 को 20 भागको 2 भाग उठ्दैन, कति उठ्दैन त भन्दाखेरि कति आयो, 2,000। अब बुझ्नु पर्यो के त भन्दाखेरि नोभेम्बरको लास्ट इन्स्टलमेन्ट कहाँ उठ्छ, जनवरीमा। भनेपछि यो 2,000 ब्याड डेट देखाउने पनि कहाँ, जनवरीमा। त्यसै गरी 75,000 मा जाम। 75,000 भनेको कति पार्ट हो, डिसेम्बरको सेल्सको उठ्न बाँकी कति पार्ट हो,
50% दुइटै मिलाएर दुइटा इन्स्टलमेन्ट छ 30 र 20 20 हो भनेदेखि नोभेम्बरको 20 पार्ट मात्र उठ्न बाँकी थियो। डिसेम्बरको सेल्सको चाहिँ यो 30 र 20 दुईटा उठ्न बाँकी छ नि, हो केन? हो नि। हो भनिसकेपछि मैले यसलाई टोटल 50 भाग लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। 50 भागको कति भाग नउठ्ने हो? 2 भाग। भनेपछि मैले यसलाई के लेख्न मिल्छ त भन्दाखेरि 48:2। भनेपछि यसको ब्याड डेट कति हो त भन्दाखेरि 75,000 टाइम्स 2/50 कति आयो? 3000 3000। अब मलाई बुझ्नु पर्यो कुरा के त भन्दाखेरि 75,000 डिसेम्बरको लास्ट कलेक्सन कहिले हुने हो? फेब्रुअरीमा भनेपछि यहाँनिर आइहाल्यो। अब यो पार्ट त तिमीहरूको यो जुन मार्चको पार्ट छ, मार्चको पार्ट त सिधै जनवरीको 2% राख्दै भइहाल्यो। यसको 2% यहाँनिर। कुरा बुझ्या हो? टोटल सेल्स फाइन्ड गरेर गर्दा नि हुन्छ भाइ। टोटल सेल्समा हुँदैन। ब्याड डेट भनेको जहिले पनि क्रेडिट सेल्समा है साथी हो। ब्याड डेट भनेको जहिले पनि के को बेसिसमा? हैन सर मैले 20,000 भन्दा को 2% त 400 आउँछ नि त फेरि। मैले तिमीहरूले राम्रोसँग ध्यान दियो है। त्यही भएर अघिदेखि एम्फसाइज गरिरहेको छु है। हैन सर मैले भन्दा यसमा त 100% नै क्रेडिट सेल्स छ नि त सर। हो। अनि त्यही भएर टोटल सेल्स र क्रेडिट सेल्स त सेम हुन्छ। त्यो टोटल सेल्स फाइन्ड त्यो नि हुन्छ नि हैन। क्वेशनमा अघि टोटल दिएको बेलामा त नो प्रब्लम। यहाँनिर नो प्रब्लम। प्रब्लम कहाँ त भन्दाखेरि दिस इज द टाइम व्हेन यु हेभ अ प्रब्लम। अहिले क्वेशनमा नोभेम्बर र डिसेम्बरको के दिएको छैन? त्यही मैले त्यही भनेको छ सुन न। यस्तो अब नोभेम्बर डिसेम्बरको देखाएन नि त। यसमा यो नोभेम्बरको 1 लाख भन्ने 1 लाखै त क्रेडिट सेल हो नि त यसमा त। हो। अनि हामीले त्यो टोटल सेल फाइल गर्दा त अब 1 लाखै आउँछ नि त। मैले त्यसबाट 2% निकालेर त्यही त आउँछ नि। बुझ्नु नि? तर डेफिनेटली तर नोभेम्बरको सेल्स 1 लाख भन्ने नै थाहा छैन यहाँनिर यो क्वेशनमा। त्यो फाइन्ड गर्न सजिलो छ नि त मैले भन्नु चाहिँ। यो भन्दा चाहिँ फाइन्ड गर्न त सजिलो छ डेफिनेटली। फाइन्ड गर्न अहिले के रे अबिनले भनेको कुरा पनि द्याट इज वान वे टु डु इट है। एउटा तरिका यो भयो गर्ने। अर्को तरिका तिमीहरूलाई चाहिँ अब इफ यु आर लाइक प्रिटी गुड एट म्याथ, कसैलाई अलिअलि टाकन टुकन म्याथ थाहा छ भने दिस इज अनदर वे टु डु इट। मैले तिमीलाई अर्को तरिका भन्दैछु तर पहिला यो तरिकालाई लक इन गरौँ। If you guys understand that is fine, otherwise repeat this video. This is the process you should do it भनेर हेर। नत्र भनेदेखि एक्जाममा चाहिँ ब्याड डेट चाहिँ लाएर तिमीहरूलाई यस्तो गाह्रो बनाएर चाहिँ सोध्ने चाहिँ कमै देखिएको छु। बट यु नेभर नो, यसपालि ब्याड डेट आउन पनि सक्छ। अब अबिनको आइडियालाई बुझौँ अलिकति। सो व्हाट अबिन इज सेइङ, लेट मी रिप्रोड्युस दिस स्लाइड है। मैले तीनटै स्लाइडलाई डिस्टोर्ट गरेको छैन। सो तिमीहरूले स्लाइड हेर्दाखेरि तीनटै स्लाइडलाई चाहिँ आफूले हेरेर काम गर्न सक्छौ है। ओके, सो अबिन्स आइडिया लेट्स सी, and that is yet another way to do it. There are many ways to do it. Whichever way you find comfortable, do that way. Okay. So what Abhin is saying is you have to find out first of all के त भन्दा कति पैसा कहिले कहिले उठ्छ। 50% सेम मन्थ, 30% नेक्स्ट मन्थ र 20% नेक्स्ट फलोइङ मन्थ। डिसेम्बरमा नोभेम्बरको पैसा उठ्न बाँकी छ भन्छ भनेदेखि कति उठ्ने हो त भन्दाखेरि नोभेम्बरको सेल्सको 50% नोभेम्बरमै उठ्छ। नोभेम्बरको सेल्सको 30% डिसेम्बरमा उठ्छ। डिसेम्बर पछि उठ्ने पैसालाई नोभेम्बर के रे डिसेम्बरको ब्यालेन्स सिट बनाउँदाखेरि नोभेम्बरको अकाउन्ट रिसिभेबल भनेर देखा हुन्छ। कति उठ्न बाँकी छ? 20%। ठीक छ। सो अबिनले अहिले भनेको कुरा के हो त भन्दाखेरि इफ यु नो कि दिस 20,000 इज 20% अमाउन्ट अफ क्रेडिट सेल्स भनेदेखि टोटल क्रेडिट सेल्स कसरी निकाल्ने त भन्दा टोटल क्रेडिट सेल्स कसरी निकाल्न सकिन्छ त भन्दा टोटल क्रेडिट सेल्स अफ नोभेम्बर कसरी निकाल्न सकिन्छ त भन्दा इफ यु नो कि 20,000 इज 20%, 20,000 इज 20% भनेदेखि टोटल क्रेडिट सेल्स कति हुन्छ? डिवाइड बाइ 0.2 गर्ने हैन सर? हैन 1 लाख आयो नि, हो के न? सो 1 लाख आयो भनेपछि कुरा के हो त भन्दाखेरि यो टोटल क्रेडिट सेल्स हो भने यसको 2% के हो? ब्याड डेट हो। सो 2% कति हुन्छ त भन्दाखेरि सिम्पल 2% कति हुन्छ निकाल्दियौँ। ओके, यसको 2% कति हुने भयो? 2% अफ 1 लाख कति हुने भयो? 2000। एन्ड दैट सेम 2000 दैट वी आर गेटिङ हियर, दैट वी आर गेटिङ हियर। 75,000 लाई त्यही लजिकमा
डिसेम्बरको जति सेल्स छ त्यसको 50% डिसेम्बरमै उठ्छ। डिसेम्बर पछि उठ्ने पैसा के हो त भन्दाखेरि यो 30 र यो 20%। सो डिसेम्बर पछिको उठ्ने यो 75,000 भनेको डिसेम्बरको क्रेडिट सेल्सको चाहिँ 50% उठ्न बाँकी रहेछ भनेदेखि टोटल क्रेडिट सेल्स कति हुन्छ त भनेर हामीले निकाल्ने भने टोटल क्रेडिट सेल्स यो नोभेम्बरको यो के डिसेम्बरको निकाल्ने हो भने 75,000 डिवाइडेड बाइ के 0.5 कति आयो 1,50,000 हैन। 1,50,000 हो भने यसको 2% अफ 1,50,000 कति आउँछ त भन्दा 3,000। There are different ways to do it. That's up to you how you do it. हैन जुन चाहिँ सजिलो लाग्छ त्यही गर। मैले तिमीलाई दुईटै तरिका भन्दिए। अब whichever way you find easy, that's up to you. ठीक छ? अबिनले भनेको तरिका चाहिँ यो। Alright. So bad debt को केसलाई हामीले डिल गर्यौं। अगेन हाउ टु रिकग्नाइज यसलाई ट्रिटमेन्ट के हुन्छ त भन्यो भनेदेखि यो ब्याड डेब्ट को अमाउन्टलाई टोटल गरेर इन्कम स्टेटमेन्टमा ब्याड डेब्ट एक्सपेन्स भनेर देखाउने, यो अमाउन्टलाई ब्यालेन्स सिटमा अकाउन्ट रिसिभेबल भनेर देखाउने र यो अमाउन्टलाई लगेर के गर्ने तलको यो टोटल अमाउन्टलाई लगेर के गर्ने त भन्दा क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटमा लगेर राख्ने। ठीक छ? ओके। सो any problem so far? This is a little bit technical thing. त्यही कारणले गर्दा लास्टमा मैले एउटा मात्र आइसोलेसन गरेर तिमीलाई I am trying to make you understand. I don't know how successful I am in doing that, but तिमीले एक दुईचोटि हेर, I hope you'll understand. Okay, any questions so far? Anything? No questions. Very good. Questions दुईटा कारणले गर्दा आउँदैन, कि त बुझेन भने कि त धेरै बुझेर है। I doubt it is the second reason. अब त्यो कारणले गर्दा तिमीले के गर्नु पर्यो त भन्दा just try to go through मैले अहिले जुन छ यो भिडियो तिमीले दुईचोटि तीनचोटि हेर्यो भने डेफिनेटली बुझिहाल्छ है। Okay, so let me try to touch upon the technical part of one question जुनको मैले I have already made the video and included it. त्यो भने चाहिँ 2019 को fall को केस स्टडी सबैले हेर त 2019 को fall को केस स्टडीज तिमीहरुको ब्यालेन्स शीट को टोटल चाहिँ 5,82,000 वाला भएको। ब्यालेन्स शीट को टोटल 5,82,000 वाला भएको। सबैजनाले भेट्या हो? स्प्रिङ हो सर त्यो 2019 स्प्रिङ। ओके, स्प्रिङ हेर त्यसो मेरोमा फल लेखेर रहेछ, मेबी यो सरस्वतीको किताबमा इयर मिस्टेक भएको हुन सक्छ। ओके, सबैले एकचोटि सर त्यहाँनिर रिसिभेबल कलेक्सन बजेटको लागि चाहिने इन्फर्मेसन एकचोटि ट्राई टु जस्ट ट्राई टु गो थ्रु इट। एकचोटि सर हेर त, जस्ट गो थ्रु द क्वेसन ब्रिफली। म क्वेसन एकचोटि यता एक्सपोर्ट गरौँ त्यसमा। कुन क्वेसन भन्नु सर फेरि भन्नु त? 19 को स्प्रिङ। सर मन्थली फिक्स्ड कस्ट भनेर भन्यो भने तीनटै मन्थमा त्यही फिक्स्ड कस्टको भ्यालु राख्ने हो कि के हो सर? वेट, सरिता शर्मा बोल्ने वीएस निकेतन का। ओइ ओ श्याम बाबू, बहुत सरिता सरिता कराइल छ रे। अरे सिस्टर पानी लिएर आउँछु म अहिले फेरि। Wait a second, let me get the question first. Wait. एउटा क्वेशन तिमीलाई गरायो भने देन लगभग तिमीलाई यसमा भेरिएसनहरु सबै कभर गरिहाल्छ। Just a second.
सरी तैँले अहिले भनेकोमा चाहिँ यदि मन्थली फिक्स कस्ट दिएको छ भने what you have to do is तिमीले तीनैवटा महिनामा चाहिँ त्यही फिक्स कस्टलाई चाहिँ सेम अमाउन्ट के गर्ने त भन्दाखेरि चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ ठीक छ। जस्तो मन्थली फिक्स कस्ट 10,000 भन्छ भनेदेखि जनवरीमा पनि 10,000 फेब्रुअरीमा पनि 10,000 अनि मार्चमा पनि 10,000 भन्ने कुरालाई बुझ्नु पर्यो ठीक छ। अनि त्यस्तो केसमा डिप्रिसिएसन फेरि कसरी राख्ने सर? हामीले एउटा महिनामा फिक्स कस्ट लिएको थियो भने हामीले 3 महिनाको डिप्रिसिएसन राख्थ्यौं, अब यसमा चाहिँ यसमा डिप्रिसिएसन हुँदैन हैन र? र फिक्स कस्ट भित्र डिप्रिसिएसन छ भन्ने कुरा गरे भए छुट्टै हो, तर फिक्स कस्ट भन्ने बित्तिकै नट नेसेसरीली इट इज अ डिप्रिसिएसन है। डिप्रिसिएसन इज फिक्स कस्ट, डिप्रिसिएसन इज फिक्स कस्ट, दैट इज ट्रू, तर all the fixed costs are not the depreciation, यो कुरालाई ध्यान दिनु पर्यो। र तिमीलाई यदि क्वेशनमा फिक्स कस्ट मात्रै भनेर दिएको छ भनेदेखि दैट डज नट मीन कि यु आर गिवन विथ द डिप्रिसिएसन भन्ने कुरा छ। Okay, I don't know if Sarita understands me. Let me try to clarify you. तिमीहरुलाई फिक्स कस्ट दिएको छ र मन्थली फिक्स कस्ट दिएको छ। मन्थली फिक्स कस्ट minimum 10,000 दिएको छ भने this 10,000 if nothing is specified on part of this तिमीहरुको यो फिक्स कस्ट भनेदेखि you have to consider this is a cash fixed cost per month. यसको ट्रिटमेन्ट के हुन्छ त भन्दाखेरि यो अमाउन्ट each month तिमीहरुको कहाँ जानु पर्यो त भन्दाखेरि क्याश डिस्बर्समेन्ट को पार्टमा जानु पर्यो। डिस्बर्समेन्ट को पार्टमा जानु पर्यो ठीक छ। र यो अमाउन्ट कहाँ पनि जानु पर्यो त भन्दाखेरि इन्कम स्टेटमेन्टमा एज अ एक्सपेन्सेस भनेर पनि जानु पर्यो। अनि मलाई डिप्रिसिएसन दिएको छ अरे भनौं, सो डिप्रिसिएसन दिएको छ अरे सर ब्यालेन्स शीटमा फिक्स कस्टमा जोड्ने होइन र सर फिक्स कस्टको भ्यालु ले ब्यालेन्स शीटमा कस्ट कहिले जान्छ? एसेट्सको केसमा एनुअल डिप्रिसिएसन तिमीलाई दिएको छ मानौं कति त भन्दाखेरि 12,000 भनेर भन्यो अरे। तर तिमीहरुलाई चाहिँ मानौं तिमीहरुले त 3 महिनाको मात्र बनाउनु पर्ने हुन्छ। 3 महिनाको मात्र बनाउनु पर्दाखेरि चाहिँ तिमीहरुले के गर्छौ त भन्दा तिमीहरुको इन्कम स्टेटमेन्टमा कति मात्र देखाउने त भन्दाखेरि 12,000 को कति महिनाको? 3 महिनाको मात्र। 3 का मुनि 12 कति मात्र देखाउँछौ? 3,000। र यसलाई के गर्छौ त भन्दाखेरि तिम्रो ब्यालेन्स शीट बनाउँदाखेरि एसेट्सबाट कति डिडक्ट गर्छौ? डिडक्ट कति? 3,000। कुरा बुझ्या हो? सरी 10,000 कता छ? ए होइन, दिस इज जस्ट अ र्यान्डम एक्जाम्पल। ए सरिताको क्वेशनको अब इफ यु टुड ह्याभ बीन इन कलेजमा भावे हामीले अझै मजासँग टक्क पढ्न पाउँथ्यौं, तर एनीवेज अहिले अब वी हैव टु वर्क विथ दिस। अब एक्जाम्पल जता भेट्यो त्यतै हाल्दै जाने हो। ओके, सो यो क्वेशनमा द रिजन बिहाइन्ड लाइक शोइङ यु दिस क्वेशन इज टेक्निकली करेक्ट, तर तिमीले ठाडो हिसाबले जुन तरिकाले तिमीले आजसम्म बनाउँदै गएको थियौ त्यो हेर्छौ भनेदेखि what you will find is तिम्रो ब्यालेन्स शीट युजुअली नमिल्न सक्छ। अब यसको लागि चाहिँ अलिकति तिम्रो चनाखो भएर काम गर्नुपर्ने हुन्छ। सो लेट मी टेल यु ब्यालेन्स शीट कसरी मिल्दैन भन्ने कुरालाई म ध्यान दिन्छु। अहिले तिमीहरुको इफ मैले अघि हामीले जुन अगाडिको क्वेशन गरेका थियौं त्यो अगाडिको क्वेशन गर्दाखेरि हामीलाई ब्यालेन्स शीटमा यसरी इन्फर्मेसन दिएको हुन्छ भनेर भनेको थिए, याद छ है सबैलाई? यदि यसरी इन्फर्मेसन दिएको हुन्छ भने दिस टु अमाउन्ट दिस यो दुईटा अमाउन्ट जुन छ यो भनेको के हो? डिसेम्बरको अकाउन्ट रिसिभेबल हो। र यहाँनिर जुन रातोले लेखिएको छ नि यो पार्ट सबैले नोटिस गरेछ है, यो रातोले लेखेको पार्ट जुन छ यो पार्ट भनेको के हो त भन्दाखेरि दैट बेसिकली हैज टु बी इक्वल टु दिस अमाउन्ट। यो अमाउन्टसँग के हुनुपर्छ? बराबर हुनुपर्छ। यु जस्ट एड इट अप। 75,000 र 20,000 ले 95,000 यो तीनटै जोड्यो भने पनि कति आउनुपर्छ? 95,000 आउनुपर्छ। सो दिस इज वान वे। अब तिमीलाई कहिलेकाहीँ ब्यालेन्स शीटमा यसरी दिएको पनि हुन्छ, तिमीहरूले यसरी बनाउँछौ पनि। यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ यो र यो 99.99% बराबर आउने हुन्छ भनेर भनेको थिए। र एउटा क्वेशन जसमा बराबर आउँदैन त्यो यो क्वेशन हो। यहाँ तिमीहरूले हेर्यो भने यहाँ 1,34,000 छ,
तिमीले त्यो रिसिभेबल कलेक्सन बजेट बनाउँदाखेरि जेठ र असारको एक्चुअल यो फिगरहरू लिएर तिमीले बनाउँदाखेरि तिमीहरूको जुन यो पार्ट छ तिमीले यहाँनिर जुन देख्ने यो पार्ट छ दैट दिस पार्ट अहिले जुन जोड्दाखेरि बराबर आउँछ भनेको पार्ट इट विल नट बी इक्वल टु 1,34,000 इट विल नट बी इक्वल टु के 1,34,000 अब यो बेलामा कसरी गर्ने त भन्नको लागि चाहिँ एक्ज्याक्टली यही क्वेशनको चाहिँ मैले तिमीहरूको युट्युबमा मैले एउटा लिंक हालिदिएको छु दैट आई हैव अलरेडी डन दिस क्वेशन मैले तिमीहरूको यसमा चाहिँ के मात्र छ त भन्दा यही क्वेशनको चाहिँ अकाउन्ट्स रिसिभेबल कलेक्सन बजेट भनेर छ त्यहाँ कलेक्सन बजेट भनेर छ सो आई विल बी ड्रपिङ द लिंक फर दैट आवाज अलिकति किरकिर छ बिकज आई डिडन्ट ह्याभ माइक्रोफोन है सो दैट इज वाइ तिमीहरूको अलिकति त्यहाँनिर आवाजमा केही तिमीहरूले हुन्छ तिमीले हेडफोन लाएर अथवा अलिक ठुलो आवाज बनाएर सुन्यौ भने I have explained this thing why यो 1,34,000 सँग बराबर आउँदैन र यो बराबर गर्नलाई के गर्ने र कसरी एडजस्टमेन्ट गर्ने भन्ने कुरा मैले त्यहाँनिर हालिदिएको छु सो आई सजेस्ट यु टु गो थ्रु दैट पर्टिकुलर क्वेशन भिडियो ठीक छ अलराइट सो एनीथिङ एल्स अब having said सर this इक्विटी much शेयरको बारेमा नि भनिदिनु सर इस्युड इक्विटी शेयर बारेमा Okay, so let me give an example and then give you the idea कसरी हुन्छ भनेर है मानौँ क्वेशनमा तिमीलाई बजेटको क्वेशन दिया हुन्छ बीचमा कतैपट्टि के लेख्दै त भन्दाखेरि इस्युड कम्पनी इस्युड इक्विटी shares of rupees 10,000 during the month of January भन्दियो अरे ठीक छ this is another random example है तिमीहरूले चाहिँ you should be able to visualize कि यो चाहिँ यसरी योसँग जोडेर हुन्छ भन्ने कुरा हेर्नु पर्यो यो आयो भने के गर्ने ठ्याक्कै यही गर्ने यसको इम्प्याक्ट कति ठाउँमा पर्छ त भन्दाखेरि दुई ठाउँमा पर्छ फर्स्ट इम्प्याक्ट कहाँ त भन्दाखेरि क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटको दिस काइन्ड अफ लाइन सेज कि फर्स्ट यो बजेटमा जाने त्यसपछि कहाँ जाने त भन्दाखेरि क्याश कलेक्सनमा जाने र क्याश कलेक्सनको भित्रपट्टि चाहिँ के ल्याउने त भन्दाखेरि इस्यु अफ इक्विटी भनेर कुन महिनामा भनेको छ जनवरीमा भनेको छ भने जनवरीमा के गर्ने त भन्दाखेरि जनवरी महिनामा 10,000 रुपैयाँ प्लस गरेर देखाउने ठीक छ पहिला सुरुमा क्याश कलेक्सन फ्रम सेल्स आउँछ क्याश कलेक्सन फ्रम सेल्स पछि इस्यु अफ इक्विटी भनेर यो अमाउन्ट देखाउने एन्ड देन सेकेन्ड स्टेपमा कहाँ जान्छ त भन्दाखेरि बजेटेड ब्यालेन्स सिट बनाउँदाखेरि लायबिलिटीज एन्ड इक्विटीज साइडमा तिमीले के गर्ने त भन्दाखेरि एक्जिस्टिङ तिमीहरूको ओपनिङ ब्यालेन्स सिट एक्जिस्टिङ अथवा ओपनिङ इक्विटीमा के गर्ने एड के गर्ने त भन्दाखेरि न्यू इक्विटी भनेर पहिला जति छ त्यसमा के गर्ने एड गर्ने कतिले एड गर्ने त भन्दा रुपीस 10,000 ठीक छ कुरा बुझ्या हो सत्य देवी बुझे सर Alright, anything else? अब ख्यालमै I have already covered almost 90 marks भन्दा बढीको मैले भ्याइसकेको छु है साथीहरु So having said that के त भन्दाखेरि अब मैले यत्रो इफोर्टको हामीले जुन गरेका छौं त्यो इफोर्टको चाहिँ रिफ्लेक्सन तिमीहरुको रिजल्टमा देखिनु पर्यो the reason is के त भन्दाखेरि चाहिँ अब my intention is for you to all of you to pass this managerial accounting अब तिमीलाई क्लासमा चाहिँ भन्ने गर्ने हुन्छ मैले सबै स्टुडेन्टहरुमा प्राय मैले के देखाएको छु त भन्दा यो म्यानेजरियल एकाउन्टिङमा जो फेल हुन्छन् तिनीहरुले 8th सेमेस्टर कटिसकेपछि पनि बारम्बार दिइरहेको हुन्छन् तर पास गर्दैनन् है यो तातोमा तिमीहरुले जति सम्झ्या छौ त्यसको बेसिसमा पास गर्यो भने देखि इट्स भेरी इजी टु पास अब इन केस यसपालि छुट्यो र इफ यु हैव टु गिभ ब्याक पेपर भने देखि बहुत दुःख पाउँछौ तिमीहरुले तिमीहरुको सिनियर्सहरु पनि छन् साथीहरु कति जना यहाँनिर
यदि तिमीहरूलाई चाहिँ मैले गफ दिए जस्तो लाग्छ भने जस्ट कन्सल्ट विथ देम. सो ट्राई टु पास इट दिस टाइम. मेहनत गर, धेरै मेहनत गर. अब आई थिङ्क केही सपोर्ट भयो होला यो क्लास अहिले हामीले साँझ लिएको क्लासेसहरूले गर्दा बिचमा अलिकति डिस्कन्टिन्युएसन भयो, सरी फर द्याट है. अब बजेटको पार्टमा मैले यति नै भने. अब देयर आर लट्स अफ अदर भेरिएसन्स. बुकमा हेऱ्यो भने धेरै खालको क्वेसन्सहरू छ र स्पेसली अहिले यो तिमीहरूले प्रायले युज गर्ने अस्मिता पब्लिकेसनको बुकमा चाहिँ नयाँ एडिसन जुन आएको छ बुकमा चाहिँ त्यसमा चाहिने भन्दा बढी चाहिँ तिमीहरूको क्वेसन्सहरू राखेर चाहिँ स्टुडेन्टलाई अझ कन्फ्युज बनाउन खोजेको छ है. सो सिम्पल भेरिएसन बेसिक्स तिमीहरूले आफ्नो क्ल्यारिटी गरेर पुग्छ. यो अस्मिताको नयाँ पुरानो बुकमा चाहिँ ठिकै छ, पास्टमा आएको क्वेसन्सहरू जुन जुन छ त्यसलाई फोकस गरेर राखिदिएको छ इक्जामको लागि हैन. नयाँ आएको चाहिँ तिमीहरूले अब बुक नहेर भन्छु म, बुकबाट चाहिँ मैले प्रिपेयर नगर भन्छु. स्पेसली यो अस्मिताको नयाँ पब्लिकेसनको अहिले नयाँ एडिसन जुन आएको छ तिमीहरूको इन्टायर फोकस भनेको पास्ट क्वेसन्समा हुनु पर्यो. र यसपालि तिमीहरूको क्वेसन्सहरू पनि इट इज भेरी लाइकली कि पहिला जस्तो क्वेसन्सहरू दोहोरिएको छ यसपालि त्यही क्वेसन्सहरू नै दोहोरिने हो. 2013 देखि यताको बजेटको सबै क्वेसन तिमीले गरेर सक्यौ भने आई सी नो प्रब्लम एट अल फर यु टु पास द एक्जाम है. सो तिमीहरू